नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि म यहाँहरु समक्ष एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। यहाँहरुको रिक्वेस्टलाई मध्यनजर गर्दै यहाँहरु समक्ष मैले अहिले केही समयदेखि सेक्टोरियल एनालाइसिस पनि लिएर आउने थालिसकेको छु। साथीहरू, आजको हाम्रो टपिक रहेको छ हाइड्रो पावर सेक्टर। हाइड्रो पावर सेक्टर तुलनात्मक हिसाबले अरु सेक्टर भन्दा निकै नै धेरै झरेको भन्ने, धेरै नै फल भएको र एकदमै प्यानिक सिचुएसन क्रिएट गरेको भन्ने किसिमको मार्केटमा जुन किसिमको चर्चा छ, त्यसर्थ मलाई लाग्छ कि हाइड्रो पावर सेक्टर आजको हाम्रो टेक्निकल एनालाइसिसको जुन किसिमको टपिक बनेको छ त्यो निकै महत्त्वपूर्ण हुनेछ यहाँहरुको लागि। भिडियोलाई अन्तिमसम्म मसँग मलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु भयो भने आउँदा दिनमा महत्त्वपूर्ण भिडियो लिएर आउनको लागि मेरो लागि त्यो एउटा प्रेरणाको स्रोत बन्नेछ। तसर्थ झर्को नमानिकन च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु हुन चाहिँ अनुरोध गर्दैछु। साथीहरु, स्क्रिनमा तपाईले देखिराख्नु भएको छ हाइड्रो पावर सेक्टरको वीकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। अब यसलाई एकचोटी हामीले चाहिँ अब बर्ड्स आई भ्यूबाट एकचोटी चाहिँ हामी हेर्ने प्रयत्न गरौँ। हाइड्रो पावर सेक्टरको बुल चाहिँ इट्स लाइक अ सुपर बुल भने जस्तै तपाईको हाइड्रो पावर सेक्टर अलमोस्ट लाइक 900 को हाराहारीमा झरेको हाइड्रो पावर सेक्टरले एक किसिमको र्याली यस्तो सुपर बुल लिएर चाहिँ कहाँसम्म पुगेको अवस्था थियो भने 3800 को हाराहारीसम्म पुगेको अवस्था रहेछ हैन। त्यसपछि मार्केटले एउटा लङ टर्म एउटा चाहिँ बेरिश जोर्नी चाहिँ हायर हाइज, यो भनौं न एक हिसाबले लोअर हाइज एन्ड लोअर लो, लोअर हाइज एन्ड लोअर लो बनाएर चाहिँ तल आउने क्रममा चाहिँ रहेछ। अब यो मार्केटलाई हामीले नर्मली एनालाइसिस गर्नु पर्दाखेरि है यो एउटा एक किसिमको जुन यो र्याली आयो, यो र्याली पछि चाहिँ मार्केट चाहिँ फल हुँदाखेरि चाहिँ कसरी फल भयो भन्ने कुरामा थोरै यहाँहरु समक्ष म नलेज शेयर गर्न चाहन्छु। अब यसमा हेर्नुस् है, एउटा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि मार्केटले यो वीकली टाइम फ्रेम मार्केटले अल टाइम हाईमा पुग्दाखेरि जुन किसिमको एउटा यो मोरबोजु क्यान्डल बन्यो र त्यसपछि अर्को स्पिनिङ टप क्यान्डल बनेको थियो हैन। यो स्पिनिङ टप क्यान्डल बन्दाखेरि है अल टाइम हाई बनेर यो दुईटा जुन क्यान्डल बनाएको थियो, दुईटा क्यान्डल बन्दाखेरि भोल्युम पनि अल टाइम हाई भोल्युम आएको थियो। हो, सामान्यतः साथीहरुलाई एउटा नलेज, इम्पोर्टेन्ट नलेज दैट वी हैव टु बेयर इन आवर माइन्ड दैट कि मार्केटले अल टाइम हाई बनाउँदै गर्दाखेरि भोल्युम पनि त्यही किसिमले आउने रहेछ भन्ने किसिमको एउटा नलेज चाहिँ हामीले यो हाइड्रो पावर सेक्टरको एनालिसिस गर्दै गर्दाखेरि पनि हामीले नलेज गेन गर्न सक्नु पर्दछ। त्यसपछि अब हाइड्रो पावर सेक्टरको चाहिँ बुल कतिखेर सक्यो त भनेर भन्दाखेरि अब यो सकाउनको लागि चाहिँ यो अल टाइम हाई जुन भोल्युम आयो, भोल्युम आउँदाखेरि यो दुईटा क्यान्डललाई हामीले हेर्यौं भने पनि हामीले धेरै नलेज चाहिँ हामीले वीकली टाइम फ्रेममा इन्फर्मेसन गेन गर्न सक्छौं। त्यो के त भन्दाखेरि जुन यो क्यान्डल जुन छ यो क्यान्डलमा हाई भोल्युम आइसकेपछि नेक्स्ट क्यान्डल स्पिनिङ टप क्यान्डल बनेको छ, भोल्युम इज अलमोस्ट द सेम हैन। सेम भोल्युम जस्तो आएर नेक्स्ट क्यान्डल स्पिनिङ टप बनेको छ र त्यो भन्दा प्रिभियस क्यान्डल मोरबोज हुँदा हुँदै पनि र अर्को एउटा हामीलाई चाहिँ भोल्युम सेम आउनु एउटा लजिक छ त्यसमा। र सेकेन्ड लजिक, सेकेन्ड पर्सपेक्टिभ चाहिँ के हो त भन्दाखेरि यो प्रिभियस क्यान्डलको जुन वीक हाई जुन छ, हाईलाई चाहिँ नेक्स्ट क्यान्डल स्पिनिङ टप क्यान्डल बनेको क्यान्डलले चाहिँ स्वीप गरेर क्यान्डल गेभ क्लोज बिलो दिस क्यान्डल बडी हैन। अनि यसरी हेर्दाखेरि चाहिँ यो क्यान्डलको पनि स्प्रेड निकै हाई छ तर बडी साइज चाहिँ एन्टायरली एकदमै सानो बडी साइज बनेको तर भोल्युम चाहिँ इक्वल जस्तै आएको अवस्था। तसर्थ यी दुईटा क्यान्डल यो फ्यासनमा बन्दाखेरि माथि लिक्विडिटी प्रिभियस क्यान्डलको लिक्विडिटी स्वीप गरेर यो स्पिनिङ टप बन्दाखेरि अल्ट्रा हाई भोल्युम टुगेदर कम्पेरेटिभली इक्वल टु द प्रिभियस वीक भोल्युम हैन। त्यो आउँदाखेरि चाहिँ मार्केटले अब एक किसिमको बुल चाहिँ सकाएको हो कि भनेर हामीले चाहिँ वीकली टाइम फ्रेममै पनि त्यो अनुमान लगाउन सक्छौं। त्यसपछि बनेको प्रिभियस कन्सेक्युटिभ क्यान्डल्सहरुले त हामीलाई त अलमोस्ट इक्वली भनि नै सकेको छ। किन त भन्दाखेरि तपाईले यतातिरको क्यान्डलहरु हेर्नुस् र यो रेड क्यान्डल हेर्नुस्, इट्स सो बिग
compared to the other candles here. And त्यो मात्र हो कि कहाँ बनेको छ भने यो बनिसकेपछि बनेको छ क्या त्यसपछि तसर्थ यो जुन र्याली जुन आएको थियो विकली टाइम फ्रेममा यो र्यालीलाई चाहिँ यो 2-3 क्यान्डलको जुन फर्मेसन छ त्यो बन्दाखेरि चाहिँ अब र्याली सकिने हो कि भन्ने किसिमको इन्डिकेसन दिइसकेको थियो यो इन्डिकेसनलाई हामीले थम्याउन सकेको भए हाइड्रो पावर सेक्टरमा हामी जतिखेर जहाँ इन्ट्री गरेको भए पनि हाइड्रो पावरको बुल इभन इन्भेस्टर साथीहरूले पनि होइन क्यान्डल स्टिकको फर्मेसन भोल्युमको रिलेसन थाहा पाएको अवस्थामा यो जोनबाट चाहिँ हामी चाहिँ एक्जिट हुन सक्ने अवस्था हुन सक्थ्यो। अब साथीहरू हामी अब नेक्स्ट मुभ कसरी आयो त भन्नेतिर हेरौँ है त। नेक्स्ट मुभ चाहिँ यहाँबाट आइसकेपछि यहाँको यो इन्ड्युसमेन्टलाई चाहिँ जुन भनौँ न अब खाइसकेपछि माथि जाँदाखेरि यो जोन यो क्यान्डलको विक जोन जुन विक छ विकमा पुगिसकेपछि त्यहाँबाट चाहिँ डाउन हुने सम्भावना किन रह्यो त भन्दाखेरि यो क्यान्डल यसको एउटा अर्को एउटा चाहिँ एनालाइसिस चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जब यो जुन फर्स्ट पुल ब्याक जुन छ यो टप लाउँदाखेरिको इमिडिएट पुल ब्याक भन्दा तल यो क्यान्डल रेड क्यान्डलले क्लोजिङ दिइसकेपछि तपाईको यतातिर कुनै पनि हाम्रो चाहिँ काइन्ड अफ स्ट्रङ डिमान्ड जोन नभएको अवस्थामा यो क्यान्डलले तल क्लोजिङ दिँदाखेरि चाहिँ मार्केट अप जाने भनेको एउटा पुल ब्याक मात्र जान्छ भन्ने किसिमले हेर्नु पर्दछ हामीले। अब पुल ब्याक जाँदाखेरि कहाँसम्म जान सक्छ त भन्दाखेरि हाम्रो यो लेगमा चाहिँ कुन चाहिँ ठाउँमा स्ट्रङ सप्लाई जोन छ त भन्ने हामीले ख्याल गर्नु पर्यो। त्यसपछि यो लेगको हाम्रो स्ट्रङ सप्लाई जोन भनेको यो जोन छ, मैले यो जुन यो पर्पल कलरको बक्स बनाएको छु त्यो जोनमा चाहिँ पुगेर मार्केट फेरि डाउन आउने त भइ नै हाल्यो। किन त भन्दाखेरि मार्केट हेज अलरेडी ट्रान्सफर्म फ्रम बुल टु द करेक्टिभ वेभ। यो चाहिँ करेक्टिभ वेभमा आयो अब होइन, करेक्सन। यो जुन बुलको र्याली थियो त्यसले करेक्सन अब समाउन थालिसकेको अवस्था हो भन्ने कुरा चाहिँ यसले हामीलाई भनिसकेको हो। तसर्थ साथीहरू अहिले चाहिँ अब लोअर हाई र लोअर लोज बनाएर आइसकेको छ, यहाँ अर्को एउटा लोअर लो बनाउन आएको अवस्था छ भने अब मार्केटले है माथिको यो पोइन्टको लिक्विडिटी स्विप गरिसकेपछि मार्केट डाउन आउँदाखेरि अब यो तलको यो लिक्विडिटी स्विप गर्नको लागि मार्केट आइरहेको हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुनसक्छ। त्यसर्थ विकली टाइम फ्रेममा पनि अहिलेलाई हामीले होइन अहिलेलाई यो हाइड्रो पावर सेक्टरको मार्केट चाहिँ अब अहिले 1981 मा क्लोजिङ भए पनि यसले पनि एउटा एकचोटि 1800 को लाइनतिर भनेपछि 100 पोइन्ट्स डाउन हुने सम्भावना चाहिँ अझै पनि बोकेको छ भन्ने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अनुमान लगाउन सकिन्छ। यो त्यो कुरा यहाँहरु समक्ष मैले राखेँ। त्यसपछि है मार्केटमा बेयर हुँदाखेरि चाहिँ अब एउटा चाहिँ यो प्राइस एक्सनको हिसाबले यो एंगल अफ ग्रेडियन्ट अफ इट्स स्लोप हैन त्यो हेर्दाखेरि चाहिँ तपाईलाई एउटा चाहिँ नलेज म के शेयर गर्न चाहन्छु त भन्दाखेरि जसरी मार्केट यो लेग यो फलको एंगल हेर्नुस् हैन, इट्स अलमोस्ट लाइक मोर देन कति छ तपाईको माथिबाट हेर्दाखेरि द एंगल त यसको चाहिँ अलमोस्ट लाइक यहाँबाट गर्दाखेरि चाहिँ 75-80 डिग्रीको एंगल 75 डिग्री एंगल हुन्छ। यो तपाईको एंगल हेर्नुभयो भने इट्स अलमोस्ट लाइक 45 डिग्रीको एंगलमा होला र यो एंगल हेर्नुभयो भने तपाईं इट्स अलमोस्ट लाइक 30 डिग्रीको एंगलमा होला। त्यसपछि अब यसको मतलब के त भन्दाखेरि मार्केटले बटम लगाउनतिर तर्खर गरिरहेको भन्ने किसिम, किनकि इट्स एभ्री टाइम इट्स इन इट्स शार्प फल इज चेन्जिङ इट्स एंगल फ्रम द हायर डिग्री टु लोअर डिग्री, ठुलो डिग्रीबाट लोअर डिग्रीमा गइरहेछ भनेपछि अब नेक्स्ट एउटा चाहिँ फल चाहिँ मेबी लाइक 15 डिग्रीको एंगलको फल बनाइसकेपछि मार्केटले अप जान सक्ने सम्भावना चाहिँ हुन्छ। तर त्यसको लागि मार्केट चाहिँ एकचोटि चाहिँ यो जुन मार्केटको मैले लिक्विडिटी स्विप लोअर हाई लोअर लोज हैन यो जुन हाम्रो चाहिँ स्मार्ट मनी कन्सेप्टबाट चाहिँ भनौँ न बाई साइड लिक्विडिटी सेल साइड लिक्विडिटी उसले ग्राफ गर्ने त्यो जुन किसिमको मोमेन्टम उसले लिन्छ त्यो अनुसार चाहिँ हाम्रो यो चाहिँ अब सेल साइडको लिक्विडिटी ग्राफ गर्न चाहिँ आउँदै गरेको हो भन्ने चाहिँ हामीले चाहिँ अनुमान लगाउन सक्छौँ। तसर्थ अब 100 पोइन्ट्स अझै हाइड्रो पावर सेक्टरमा चाहिँ 100 पोइन्ट्स अझै वी मे सी द फल इन हाइड्रो पावर भन्ने चाहिँ मैले चाहिँ यहाँहरुसँग चाहिँ अनुमान लगाउन सक्छु। एनीवे मार्केट हो, मार्केटले यहीँबाट पनि रियाक्सन दिएर यो जोनसम्म जान सक्ने अवस्था चाहिँ रहन सक्छ। तर अहिलेलाई हामी चाहिँ मार्केटलाई चाहिँ यो 100 चाहिँ हामीले वेट गर्नुपर्ने हुन सक्ने मैले यहाँहरु समक्ष मैले राखेँ। एउटा चाहिँ स्विङ र पोजिसनल ट्रेडरहरूलाई चाहिँ अझै पनि हामीले चाहिँ वेट गर्न सकिने या चाहिँ स्लोली हामीले चाहिँ ग्रेजुअली अकुमुलेसन गर्दै जान सक्ने हाइड्रो पावर सेक्टरमा देखिन्छ भनेर मैले यहाँहरु समक्ष मैले अनुरोध गरेँ। अब हामी साथीहरु जाउँ अब डेली टाइम फ्रेमको एनालाइसिसमा। अब डेली टाइम फ्रेमको एनालाइसिसमा यहाँहरु समक्ष मैले राख्नु पर्दाखेरि चाहिँ एउटा कुरा के त भन्दाखेरि अघि हामीले चाहिँ विकली टाइम फ्रेममा मार्केटको अल टाइम हाई कसरी हामीले चाहिँ भनौँ न अनुमान लगायौँ भन्ने कुरा चाहिँ हामीले गरेको थियौँ भने अब यसमा चाहिँ
अब डेली टाइम फ्रेममा पनि अनुमान लगाउने कुरा कसरी छ त भन्दाखेरि जस्तो कि लेट मी एक्सप्लेन टु यु सिमिलरली एज इन द विकली टाइम फ्रेम हाम्रो यो डेली टाइम फ्रेममा पनि हेर्नुस् मैले चाहिँ दुईटा एरो देखाएको छु एरोले चाहिँ एउटा यहाँ स्पिनिङ टप बनेको छ त्यसपछि यो भेरी स्मल टाइपको क्यान्डल बनेको छ कहाँ बनेको छ त भन्दाखेरि यो हाम्रो टपमा टपतिर जुन यो लास्ट इमिडिएट पुल ब्याकको जुन हाई जुन छ हैन हायर हाई भनौँ हायर हाईलाई चाहिँ यो क्यान्डलले चाहिँ स्विप गरेर क्यान्डल क्लोजिङ माथि दिन सकेन विक रिजेक्सन दिएर चाहिँ स्पिनिङ टप बन्यो तर नेक्स्ट इमिडिएटली त्यसको अर्को क्यान्डल चाहिँ त्यसमा फेरि यसको यो क्यान्डलको मुनि क्लोजिङ दिइदियो हैन अनि यो दुईटैवटा क्यान्डलको चाहिँ भोल्युम हेर्ने हो भने इट्स अलमोस्ट अल्ट्रा हाई भोल्युम हैन इट्स अलमोस्ट अल्ट्रा हाई भोल्युम आएको अवस्था छ त्यसपछि भोल्युम आउन सकेको त त्यो लेभलको भोल्युम आउन सक्ने अवस्था झनै ऱ्यापिडली भोल्युम चाहिँ डाउन भइसकेपछि चाहिँ अब यो पोइन्ट चाहिँ हाम्रो चाहिँ अल टाइम हाई हो भन्ने चाहिँ एक किसिमको चाहिँ अनुमान चाहिँ यहीँबाट लगाउन सक्छौँ हामी हैन एउटा हाम्रो प्रफिट बुकिङ गर्नु पर्छ यो रेली राइट गरेको जो साथीहरूले हुन्छ यो जोन भनेको प्रफिट बुकिङ जोन भइहाल्यो यो जुन किसिमको हाम्रो भोल्युम फ्यासन आएको छ त्यो यदि होइन अब यो भनौँ न कन्फर्मेसन आइसकेपछि मात्र म सेल गरौँला भन्ने हो भने चाहिँ कन्फर्मेसन कहिले आउँछ त भन्दाखेरि अब यसको कन्फर्मेसनलाई हेर्ने हो भने त बुल राइडको कन्फर्मेसन अब लो हाई भनेको चाहिँ यो लोलाई भनौँ न ब्रेक गरिसकेपछि मात्र कन्फर्मेसन हुन्छ हैन अब यहाँदेखि यत्रो झरिसकेपछि बल्ल कन्फर्मेसन लिएर त भएन हैन साथीहरू तसर्थ हामीले चाहिँ यहाँको फ्याक्सन हुँदाखेरि एउटा प्रफिट बुकिङ गरेर त्यसपछि यतातिर कुनै बाई सिग्नल दियो भने जाने एन्ट्री गर्न सकिने अवस्था हुन सक्थ्यो भने तर यो लोलाई ब्रेक गरिसकेपछि यो लोलाई जुन किसिमले ब्रेक गरेर यहाँ लो बनायो लो बनाइसकेपछि मार्केटको यो जुन बुल र्याली छ फर नाउ बुल र्याली हेज कम टु एन्ड भनेर हामीले बुझ्नु पर्यो र त्यसपछि मार्केट जहाँ अप जुन जान्छ त्यो चाहिँ एउटा चाहिँ ओन्ली द करेक्टिभ वेभ भन्ने भयो करेक्टिभ वेभपछि स्ट्रङ सप्लाई जोन यो भइहाल्यो स्ट्रङ सप्लाई जोनबाट मार्केट क्याम डाउन हैन त्यसपछि मार्केटले के गर्यो त भन्दाखेरि तपाईले मेरो यो रेड डट्सहरु देख्नुहुन्छ लोअर लो लोअर हाई लोअर हाई लोअर लो हैन त्यसपछि यहाँ हेर्नुस् है अब यो अलिकति इम्पोर्टेन्ट छ यहाँनिर फेरि मार्केटले अब कतिपय साथीहरुलाई लागेको हुन सक्छ जकि यो जब यो र्याली जुन किसिमको आयो हाइड्रो पावर सेक्टरमा त्यो र्यालीले यो जोनलाई ब्रेक गर्यो भन्ने किसिमको चाहिँ देखिन्छ यसो हेर्दाखेरि ब्रेक गरेर माथि क्यान्डल गएको त देखिन्छ तर यसमा हामीले यदि प्रिसाइजली अलिकति स्मार्ट मनीको कन्सेप्टबाट प्रिसाइजली हेर्ने हो भने लेट मी शेयर वन भेरी इम्पोर्टेन्ट नलेज माई फ्रेन्ड इट्स अ काइन्ड अफ मेरो लागि चाहिँ मैले भन्नु पर्दाखेरि जहिले पनि म $1 मिलियन नलेज भन्छु सामान्यतः साथीहरु समक्ष म भिडियोहरु लिएर आउँदाखेरि टाइममा $1 मिलियन नलेज भनेर केही न केही महत्त्वपूर्ण जानकारी यहाँहरु समक्ष आइडियाजहरु शेयर गर्ने गर्दछु आजको दिनमा आजको यो एनालाइसिसमा चाहिँ हाइड्रो पावर सेक्टर एनालाइसिस गर्दाखेरि यहाँ मैले एउटा इम्पोर्टेन्ट नलेज के शेयर गर्न गइरहेको छु त तपाईहरु समक्ष भन्दाखेरि जब यो लोअर हाई भन्दा मार्केट माथि जान खोज्यो माथि जान खोज्दाखेरि डु यु एभर सी एनी क्यान्डल क्लोजिङ अबभ द प्रिभियस वीक हैन त्यो एक्चुअली हेर्नु जस्तै यो क्यान्डलले यो हाईलाई मिट गर्यो भनौँ न भेट्न गइसकेपछि तर के भयो त भन्दाखेरि यो क्यान्डलको वीक माथि गयो त्यसपछि क्लोजिङ फेरि तल दियो त्यसपछि अर्को फेरि उसले एनर्जी लगायो माथि जानको लागि तर त्यसपछि यो अगाडिको क्यान्डलको माथि गएर फेरि अगाडिको यो क्यान्डलको वीकको हाईलाई मात्र माथि भनौँ न स्विप गरेर फेरि तल झर्यो त्यसपछि अर्को क्यान्डलहरु हेरौँ यो क्यान्डल अब त्यसमा हाम्रो मास्टर क्यान्डल हो यो क्यान्डल पछि अर्को क्यान्डल जुन फेरि माथि गयो त्यसको सिमिलरली फ्यासनले गर्दाखेरि यहाँसम्मको क्यान्डल भयो यो क्यान्डल बन्दाखेरि यसले चाहिँ अर्को हामीले ख्याल गर्नुपर्ने यो हाईलाई समेत यो हाईसम्म उसले स्विप गर्थ्यो यो हाईसम्म हैन जुन स्ट्रङ यो सप्लाई जोन थियो त्यो स्ट्रङ सप्लाई जोनको हाई समेत स्विप गरिसकेपछि त्यसपछि मार्केट जुन किसिमको मार्केटले फल दिनको लागि यो क्यान्डल बन्यो यो रेड क्यान्डल बन्यो त्यसको मतलब के त भने मार्केट अब यसले चाहिँ प्रिभियस स्विङ हाईलाई स्विप गरेर now it will come to this previous low भन्ने हामीले बुझ्नु पर्यो तर लो कसरी आउँछ त एकैचोटी सिधा यो गयो भने सिधै आउनु पर्छ भने तर छैन यसले चाहिँ एक किसिमले एउटा जिगज्याग पथ बिस्तारै क्रिएट गर्दै हैन मार्केटमा ट्र्याप गर्दै भनौँ न बाइ सेल गराउँदै रिटेल मनीलाई ट्र्याप गर्दै उ चाहिँ तल झर्छ है झरेर आजको दिनमा यहाँ आइपुगेको अवस्था छ इट्स अलमोस्ट लाइक इन दिस डिमान्ड जोन बट स्टिल नट ह्याभिङ फ्युल टु गो अप हैन कारण के त भन्दाखेरि मैले अघि पनि साथीहरुलाई भने यो चाहिँ माथिको यो चाहिँ लिक्विडिटी यसले चाहिँ स्विप यो जोनको जुन किसिमको क्यान्डलको फ्यासनमा यो क्यान्डल प्याटर्नहरु यहाँ बन्यो मैले यहाँहरुलाई थोरै इम्पोर्टेन्ट नलेजको रूपमा शेयर गरे यस्तो प्याटर्न बनिसकेपछि मार्केट सामान्यतः माथि जानुभन्दा अलिकति थोर बहुत तलै आउने सम्भावना हुन्छ र अझ भन्ने हो भने यो मुभ आउँदाखेरि जहाँबाट मुभ सुरु भएको थियो त्यो मुभको लिक्विडिटीलाई स्विप गर्नसम्म आउन सक्छ र आजको दिनमा मुभलाई स्विप गरिसकेको अवस्था छैन र केही
पोइन्ट चाहिँ अझै तल झर्ने सम्भावना छ कि भन्ने हामी बुझ्न सक्दछौँ। तसर्थ अहिले म यहाँहरू समक्ष साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रो विकली टाइम फ्रेमबाट जुन क्रिएट गरेको हामीले चाहिँ बनाइरहेको यो पर्पल बक्स ब्लू बक्स भनौँ या पर्पल बक्स भनौँ, यो बक्समा चाहिँ मार्केट एक्चुअली हाइड्रो पावर आउन सक्ने सम्भावना चाहिँ यसमा छ भनेर यहाँहरू समक्ष मैले राखेँ। साथीहरू यहाँसम्म आइपुग्दाखेरि यहाँहरू समक्ष मैले विकली टाइम फ्रेम र डेली टाइम फ्रेममा हाइड्रो पावर सेक्टरको एनालाइसिसमा मार्केट अहिले हामी कहाँ छौँ र के हुन सक्छ आउँदा दिनमा भन्ने यहाँहरू समक्ष सेयर गरेँ। अझ साथीहरू यहाँहरू समक्ष यो टेक्निकल एनालाइसिसको भिडियो सेयर गर्दै गर्दाखेरि आजको दिनमा एउटा चाहिँ इम्पोर्टेन्ट न्युज के पनि आएको थियो त भन्दाखेरि ब्याङ्क्स कमर्सियल ब्याङ्क्सहरूले चाहिँ यो अश्विन महिना असोज महिनाको लागि चाहिँ ब्याज दर निर्धारण गरेर चाहिँ एउटा चाहिँ न्युज हामीले चाहिँ पढ्यौँ आज। त्यसमा के भयो त भन्दाखेरि अधिकांश ब्याङ्कहरूले होइन मोस्ट अफ द ब्याङ्क्सले इभन ब्याज दर बढाएको भन्नेसम्म आइपुग्यो। कुनै ब्याङ्कहरूले थोरै ब्याङ्कले चाहिँ ब्याज दर यथावत राखेको, थोरै ब्याङ्कहरूले घटाएको र धेरैसो ब्याङ्कहरूले चाहिँ ब्याज दर बढाएको भन्ने आइसकेपछि त्यो मार्केटको लागि एक किसिमको इट्स अ ब्याड न्युज। मार्केटको लागि न्युज पनि ब्याड छ र सेन्टिमेन्ट्स पनि त्यति स्ट्रङ नभइसकेको अवस्थामा मार्केटले थोरै अझै तल झर्न सक्ने सम्भावना चाहिँ डेफिनेटली बोक्छ नै होइन। र अर्को मार्केटले यो भन्दै गर्दाखेरि मार्केट अब कति झर्छ त भन्दाखेरि डेफिनेटली साथीहरू यो हाइड्रो पावर सेक्टरमा पनि तपाईँले हेर्नुभयो भने हाइड्रो पावर सेक्टर पनि इज अन्डर अकुमुलेसन जोन। अकुमुलेसन जोन हुँदै पनि मार्केटको सेन्टिमेन्ट्स पनि नेगेटिभ नै छ र त्यसले गर्दाखेरि मार्केटमा स्मार्ट मनीले के गरेछ त यो अकुमुलेसन जोनको यो माथि जोन यो भनौँ न 25-2600को जोनतिर गइसकेपछि अफलोडिङ गर्ने र तल आइसकेपछि एउटा चाहिँ एक किसिमको अकुमुलेसन बाई गर्ने भन्ने किसिमको सेटअपमा चाहिँ गएर चाहिँ यो रेन्जिङ भइरहेको जस्तो देखिन्छ र यसले चाहिँ एउटा प्रिभियस यो लोलाई चाहिँ एक्चुअली ब्रेक गर्ने सम्भावना चाहिँ रहन सक्छ। त्यो मुभलाई चाहिँ हामी नर्मली चाहिँ सेकआउट मुभ टु द फ्रम द स्मार्ट मनी टु द रिटेल ट्रेडर्स भनेर हामीले बुझ्न सक्दछौँ। तसर्थ साथीहरू यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले आजको भिडियोलाई महत्त्वपूर्ण भिडियोको रूपमा लिनुभयो भने मैले चाहिँ विश्वास लिएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँहरू समक्ष म पुनः एकपल्ट निवेदन गर्न चाहन्छु कि मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियो पक्कै पनि तपाईँहरूले मन पराउनु भयो भन्ने आशा लिएको छु। तसर्थ लाइक बटनमा पक्कै पनि क्लिक गर्नुहुनेछ र पोजिटिभ या नेगेटिभ यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज फिडब्याक राख्न चाहिँ कमेन्ट बक्समा गएर फिडब्याक दिन चाहिँ नभुल्नु होला। आउँदा दिनमा के कस्ता कुन सेक्टरको र स्टकहरूको भिडियो तपाईँहरू हेर्न सुन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउँदा दिनमा तपाईँको ट्रेडिङ जर्नी सफल होस्, सफल रहोस्, तपाईँको समय सफल रहोस् भन्दै तपाईँले यो भिडियोलाई मात्र रेफरेन्स बनाएर ट्रेडिङ गर्नुभन्दा यो भिडियोलाई एउटा टेक्निकली एजुकेसनल मटेरियलको रूपमा मात्र लिएर आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर मात्रै ट्रेडिङ गरेर आफ्नो ट्रेडिङको यात्रालाई सफल बनाउन अनुरोध गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहे। नमस्कार।